नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्ट्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ट्ज इन्टरनेट अनलाइन हजुरको radio.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य शीर्षकहरूबाट। सरकारले गत आइतबार सङ्घीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आज पनि प्रतिनिधि सभामा छलफल हुँदै असार मसान्तसम्म यासीको परीक्षाफल सार्वजनिक हुने। सङ्घीय सरकारबाट रामेछाप जिल्लाको 8वटा स्थानीय तहको लागि करिब 2 अर्ब 68 करोड रुपियाँ बजेट विनियोजन। गर्भवती र सुत्केरीलाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने लिखु तामुकुसी गाउँपालिकाको निर्णय। युक्रेनमा युद्ध सुरु भएदेखि करिब 15,000 युद्ध अपराध भएको आशंका र 19 वर्ष मुनिको महिला विश्वकप छनौटको लागि नेपालले पहिलो खेल कतारसँग खेल्ने। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँसा, वनमा आगो लाग्यो भने जीव जन्तुको नासा, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागिबाट बच्न ती जरुरी। वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं। डिभिजन वन कार्यालय रामेछाप। कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला, फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि थाहा पायो भने के भन्ने होलान्। के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेपालीद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाजपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ। शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98 9861 26 59 98। हजुरको रेडियो 102.1 मेगाहर्ट्ज। अब पुरा समाचार। सरकारले गत आइतबार सङ्घीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आज पनि प्रतिनिधि सभामा छलफल हुँदैछ। हिजोदेखि प्रतिनिधि सभामा बजेटमाथिको सैद्धान्तिक छलफल सुरु भएको थियो र यो क्रम आज पनि जारी रहनेछ। बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा बजेटमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची छ। हिजोको छलफलमा सत्तापक्षका सांसदहरूले बजेटको बचाउ गर्दा प्रतिपक्ष नेकपा एमालेका सांसदहरूले भने चुनाव लक्षित, प्रचारमुखी र स्रोतको व्यवस्थापन नभएको भन्दै बजेटको आलोचना गरेका थिए। सामान्य छलफल सकिएपछि विनियोजन विधेयकमाथि मन्त्रालयगत छलफल हुनेछ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार राष्ट्रिय कृषि गणनाको तथ्याङ्क सङ्कलन कार्य 95% सकिएको छ। गत वैशाख 6 गतेदेखि सुरु भएको राष्ट्रिय कृषि गणनाको तथ्याङ्क सङ्कलन मिति सकिन लाग्दा अझै 5% तथ्याङ्क सङ्कलन गर्न बाँकी रहेको छ। प्रत्येक 10 वर्षमा कृषि गणना गर्दै आएको विभागले यसपटक 753 पालिकाको 3,50,000 किसानको घरमा पुगेर कृषि गणना गरिरहेको छ। तराईका केही पालिकाहरूमा गणना गर्न बाँकी रहेकाले तोकिएको समयमै गणना कार्य सकिने विभागका निर्देशक बद्रीकुमार कार्कीले बताउनु भएको छ। कृषि गणनाको लागि अहिले देशभर 5,200 गणक र 1,300 पर्यवेक्षक खटिएका छन्। 7औं कृषि गणनामा गणकले सङ्कटमा रहेका रैथाने पशुपक्षीको तथ्याङ्क, सम्पूर्ण बाली, माछा, पशुपक्षी पालन, खेतीयोग्य जमिनको अवस्थाका बारेमा तथ्याङ्क सङ्कलन गरिरहेका छन्। कृषि गणनाको परिणाम आउन करिब 6 महिना लाग्ने विभागले जनाएको छ।
नेकपा माओवादी केन्द्रले गत वैशाखमा सम्पन्न स्थानीय तह सदस्य निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूलाई स्थानीय तहबाटै समाजवादको आधार तयार गर्न निर्देशित गर्ने उद्देश्यले 2 दिन प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। स्थानीय सरकार सञ्चालन, सेवा प्रवाह, विकास, निर्माण, सुशासन, स्वास्थ्य, शिक्षा, बजेट तथा कानुन निर्माण लगायत विषयमा विज्ञहरूले प्रशिक्षण दिने कार्यक्रम छ। पार्टीका शीर्ष नेता, संघीयताविद, अर्थतन्त्र विज्ञ, पूर्व महान्यायाधिवक्ता, स्थानीय सरकार सञ्चालनका विज्ञ, पूर्व प्रशासक लगायतले सहभागीहरूलाई प्रशिक्षण दिने माओवादीले बताएको छ। अघिल्लो कार्यकालमा उत्कृष्ट काम गरेका स्थानीय तहका प्रमुखले पनि अनुभव आदान प्रदान गर्न आज र भोलि राजधानीमा प्रशिक्षण आयोजना हुने पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिनुभएको छ। कमल पोखरी स्थित पुरानो कुमारी हलमा हुने प्रशिक्षणको बिहान 11 बजे पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रशिक्षणमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख, केही स्वतन्त्र रूपमा निर्वाचित उम्मेद्वार गरी 260 जनप्रतिनिधि र पार्टीका शीर्ष नेता एवं पूर्व स्थायी समिति सदस्य सहभागी हुनेछन्। सरकारले असार मसान्तसम्म माध्यमिक शिक्षा परीक्षा एसई को परीक्षाफल सार्वजनिक गर्ने योजना अनुसार काम गरिरहेको बताएको छ। अहिले उत्तर पुस्तिका परीक्षणको काम भइरहेको र योजना अनुसार असार मसान्तसम्ममा परीक्षाफल सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले पूर्व निर्धारित योजना अनुसार नै काम भइरहेको बताउनु भएको छ। गत वैशाख 9 गतेदेखि 20 गतेसम्म भएको एसई परीक्षामा 5,14,000 भन्दा धेरै विद्यार्थी सहभागी भएका थिए। रोजगार अनुमति प्रणाली एपीएस अन्तर्गत कोरिया जान लिइने कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षा भोलि हुने भएको छ। पहिलो चरणमा कृषि क्षेत्रतर्फ 10,858 आवेदकको परीक्षा भोलि हुने वैदेशिक रोजगार विभाग एपीएस शाखाले जनाएको छ। यसअघि पेपरवेस टेस्ट मार्फत गरिँदै आएको परीक्षा यो पटक 3 चरणमा यूवीटी ट्याब मार्फत गरिनेछ। सन् 2008 देखि प्रत्येक वर्ष सञ्चालन हुँदै आएको इपीएस श्रमिक भाषा परीक्षा पछिल्लो 2 वर्ष कोरोना संक्रमणको कारण स्थगन गरिएको थियो। भोलि कृषि तथा पशुपालन क्षेत्रको परीक्षा हुने भए पनि उत्पादनमूलक क्षेत्रको परीक्षा मिति भने पछि तोकिनेछ। ग्यासमा भन्दा विद्युतीय चुलोमा खाना पकाउँदा 45% देखि 55% सस्तो पर्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। त्यसैलाई आधार बनाएर सरकारले आगामी आर्थिक वर्षमा एक घर एक विद्युतीय चुलो वितरण गर्ने घोषणा गरेको छ। आउँदो आर्थिक वर्षको बजेट भाषण गर्दै अर्थमन्त्री जनार्दन शर्माले प्रत्येक परिवारलाई एउटा विद्युतीय चुलो अनुदानमा दिने घोषणा गर्नुभएको छ। यो कार्यक्रम स्थानीय तह मार्फत लागू हुनेछ। सर्वसाधारणले आफ्नो गाउँपालिका वा नगरपालिकाको माध्यमबाट अनुदानको विद्युतीय चुलो प्राप्त गर्न सक्नेछन्। विद्युतको पहुँच बाहिर रहेका घर परिवारको हकमा धुवामुक्त भान्सा अभियान अन्तर्गत सुधारिएको चुलो वितरण गरिनेछ। सरकारलाई हरेक घरमा विद्युतीय चुलो पुर्याउनु अघि विद्युत पुर्याउनु पर्ने चुनौती पनि छ। 2 वर्षभित्र विद्युत र 1 वर्षभित्र विद्युतीय चुलो पुर्याउने बजेटमै गरिएको घोषणा व्यावहारिक नदेखिए पनि भारतबाट आयात गरी विद्युतीय चुलो पुर्याउने पनि बताइएको छ। यसका लागि 15 अर्बभन्दा धेरै खर्च भएको नेपाल आयल निगमको तथ्याङ्क पनि रहेको बताइएको छ। संघीय सरकारबाट रामेछाप जिल्लाको 8वटा स्थानीय तहको लागि करिब 2 अर्ब 68 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। सरकारले आर्थिक वर्ष 2079-80 को लागि संसदमा प्रस्तुत गरेको बजेट अनुसार रामेछापको लागि उक्त बजेट विनियोजन गरिएको छ। सबैभन्दा बढी बजेट मन्थली नगरपालिकामा 68 करोड र सबैभन्दा कम बजेट सुनापति गाउँपालिकामा 33 करोड 33 लाख रहेको छ। लिखुतामुकोसी गाउँपालिकामा 35 करोड 88 लाख, उमाकुण्डा गाउँपालिकामा 33 करोड 54 लाख, खानादेवी गाउँपालिकामा 44 करोड 50 लाख, गोकुलगङ्गा गाउँपालिकामा 36 करोड 52 लाख, दोरम्बा सैलुङ गाउँपालिकामा 36 करोड 37 लाख, सुनापति गाउँपालिकामा 33 करोड 66 लाख, मन्थली नगरपालिकामा 68 करोड, रामेछाप नगरपालिकामा 47 करोड 52 लाख बजेट विनियोजन गरिएको छ।
रामेछापमा जिल्ला समन्वय समितिको चुनाव असार 2 गतेका लागि तोकिएको छ। निर्वाचनको मिति तोकिएसँगै नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रमुख लिनको लागि गृह कार्य अघि बढाएका छन्। 8वटा स्थानीय तहको प्रमुख उपप्रमुख गरेर 16 जना मतदाताबाट जिल्लाको नयाँ नेतृत्व चयन हुनेछ। जिसस रामेछापको निर्वाचनमा 3 मत रहेको माओवादी केन्द्र निर्णायक देखिएको छ। जिससको प्रमुख लिनको लागि नेकपा एमाले आन्तरिक गृह कार्य पनि अघि बढाएको जनाएको छ। एमाले रामेछापका इन्चार्ज कैलाश ढुङ्गेलले जिसस प्रमुख आफ्नो पार्टीले लिनको लागि काङ्ग्रेस र माओवादीको जिल्ला नेताहरूसँग छलफल अघि बढाएको जानकारी दिनुभएको छ। रामेछापको लिखुतामुकोसी गाउँपालिकाले गर्भवती र सुत्केरी महिलाहरूको लागि निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउने निर्णय गरेको छ। गाउँपालिकाभित्रका गर्भवती र सुत्केरी महिलाहरूलाई सहज रूपमा अस्पतालसम्म पुर्याउनको लागि निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउने निर्णय गरेको हो। गाउँ कार्यपालिकाको पहिलो बैठकले गाउँपालिकाभित्र विकास निर्माणको कामलाई तीव्रता दिने पनि निर्णय गरेको छ। लिखुतामुकोसी गाउँपालिका अध्यक्ष केशव महतले विगतको कामहरूको समीक्षा गरेर पालिकालाई समृद्ध बनाउने काम तत्काल अघि बढाउने नीति लिएको पनि बताउनु भएको छ। लिखुतामुकोसी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत एवं गाउँ कार्यपालिकाका सदस्य सचिव नवीन शाहले गर्भवती र सुत्केरी महिलाहरूको हितलाई केन्द्रमा राखेर पालिकाले निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने निर्णय गरेको पनि जानकारी दिनुभएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। दिदी ए चञ्चली दिदी कता हो? ओहो लौ हेर काम त मार छ त। अब 1-2 जना काम गर्ने मान्छे राख्नु पर्यो दिदी। हेर त कति जिस्काउन सकेको यसले। लु भन् किन आइस? यहाँ भरपर्दो केही काम गर्न सकिएन। अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि त्यसैले के बुझौँ भनेर आएको नि दिदी। म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा। सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन। खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840 24 80 34 9840 24 80 34 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा SMS गर्नुहोस्। थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा आप्रवासी शोध केन्द्र जिल्ला प्रशासन कार्यालय कोठा नम्बर 9 मन्थली। सम्पर्क फोन नम्बर 048 540 398। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी। मन्थली नगरपालिका, सुनापति गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। डिभिजन वन कार्यालय ओखलढुङ्गाले 1 लाखभन्दा बढी बिरुवा निःशुल्क वितरण गर्ने तयारी थालेको छ। कार्यालयले विगतमा जस्तै यस वर्ष पनि कृषकहरूलाई निःशुल्क रूपमा विभिन्न प्रजातिका रुख तथा फलफुलका बिरुवा वितरण गर्ने भएको छ। ओखलढुङ्गाका कृषकहरूलाई सल्लाह, लप्सी, तेजपत्ता, बडर, अमला, धुपी, बकाइनो, रिठा, कल्की
एपिल लगायत विभिन्न प्रजातिका 1 लाखभन्दा बढी बिरुवा वितरण गर्ने तयारी भइरहेको डिभिजन वन कार्यालय ओखलढुङ्गाका प्रमुख नथोनी गोहियार यादवले बताउनु भएको छ। वृक्षारोपण कार्यक्रम सञ्चालन गरेर ओखलढुङ्गालाई हराभरा बनाउने र फलफुलको माध्यमबाट कृषि गर्न चाहने कृषकहरूलाई सहयोग स्वरूप बिरुवा वितरण गर्ने उहाँको भनाइ छ। ओखलढुङ्गाको खिचदेम्बा गाउँपालिकाले आइतबारको बिदा कटौती गरेको छ। सरकारले पेट्रोलियम पदार्थको खपत घटाउने भन्दै शनिबार र आइतबार सातामा 2 दिन बिदा दिएकोमा गाउँपालिकाले भने आइतबार विद्यालय खुला राख्ने निर्णय गरेको छ। सातामा 2 दिन विद्यालय बन्द हुँदा पठन पाठनमा समस्या हुने भएकाले आइतबारको बिदा कटौती गरिएको गाउँपालिका अध्यक्ष गम्बु शेर्पाले जानकारी दिनुभएको छ। सरकारले कार्यालय खोल्ने नखोल्ने बारे भनेपछि निर्णय हुन बाँकी रहेको उहाँको भनाइ छ। यस्तै गाउँपालिकामा मातृभाषालाई सरकारी कामकाजकोमा लागू गर्ने पनि त्यहाँ निर्णय भएको छ। गाउँपालिकाको वडाहरूमा सुनुवार भाषा, तामाङ भाषा र शेर्पा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने निर्णय भएको अध्यक्ष शेर्पाले जानकारी दिनुभएको छ। स्थानीय जातजातिको बाहुल्यता र जनसङ्ख्याको आधारमा सरकारी कामकाजमा मातृभाषा अनिवार्य प्रयोग गर्न गाउँपालिकाले निर्देशन पनि दिएको छ। काभ्रेमा मकै र धान खेती गर्ने समयमा रासायनिक मल अभाव भएको भन्दै अगुवा किसानहरू आन्दोलित भएका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रले कृषि सामग्री कम्पनी लिमिटेड धुलीखेल शाखा मार्फत बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई 10,000 टन युरिया र 5,000 टन डिएपी मल उपलब्ध गराउन माग गरेको छ। क्रान्तिकारी केन्द्रले विज्ञप्ति बुझाउँदै मल, बिउ बिजन लगायत आधारभूत वस्तु उपलब्ध नहुँदा कृषकहरू मारमा परेको जनाएको छ। यस्तै रासायनिक मलको समस्या तत्काल समाधान नभए आन्दोलनमा जान बाध्य हुने उक्त संगठनका किसान नेताहरूले चेतावनी दिएका छन्। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्का सरकारले सरकारी राजस्वलाई सन् 2019को स्तरमा पुर्याउनको लागि करको दर बढाउन 5वटा कर ऐन संशोधन गर्ने निर्णय गरेको छ। करको दर वृद्धिमा मूल्य अभिवृद्धि करहरू लगायत समावेश हुने अपेक्षा गरिएको छ। आन्तरिक राजस्व ऐन, मूल्य वृद्धि कर ऐन, दूरसञ्चार लेबी ऐन, सट्टेबाजी र गेमिङ लेबी ऐन जस्ता ऐनमा संशोधन गर्ने सरकारको निर्णय छ। यसअघि यस्तो ऐनका कारण सरकारी राजस्व लगभग 25% घटेको मन्त्री परिषदका प्रवक्ता बन्दुला गुणवर्धनाले बताउनु भएको छ। युक्रेनमा युद्ध सुरु भएदेखि करिब 15,000 युद्ध अपराध भएको आशंका गरिएको छ। हालै सार्वजनिक प्रतिवेदन अनुसार दैनिक 200 देखि 300 भन्दा बढी युद्ध अपराध भएको अनुमान गरिएको छ। युद्ध अपराधमा संलग्न भएको एकिङ भएका मध्ये 80 जना भन्दा माथिलाई मुद्दा चलाउन थालिएको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्ध अपराधमा संलग्न भएको भनिएको सूचीमा रुसका शीर्ष सैन्य, राजनीतिज्ञ र प्रचार एजेन्टहरू छन्। रुसले भने नागरिकहरूलाई निशाना बनाएको वा युद्ध अपराधमा आफूहरूको संलग्नता नरहेको बताएको छ। र अन्त्यमा खेल समाचार। आइसिसी 19 वर्ष मुनिको महिला विश्वकप छनौटको खेल नेपालले कतारसँग खेल्दैछ। पहिलो खेल कतारसँग खेल्ने नेपालले दोस्रो खेल जेठ 21 गते युएई विरुद्ध खेल्नेछ। प्रतियोगितामा नेपाल शीर्ष स्थानमा रहन सके आगामी वर्ष दक्षिण अफ्रिकामा हुने T20 19 वर्ष मुनिको महिला विश्वकप खेल्न पाउनेछ। पर्सिबाट मलेसियामा सुरु हुने छनौट खेलका लागि 14 सदस्यीय नेपाली क्रिकेट महिला टोली हिजो मलेसिया प्रस्थान गरिसकेको छ। पहिलो पटक हुन लागेको 19 वर्ष मुनिको महिला विश्वकपमा नेपाल प्रतियोगिताको प्रमुख दावेदार टोली हो। नेपालले 19 वर्ष मुनिको प्रतियोगितामा नेपाल, युएई, मलेसिया, कतार, भुटान र थाइल्यान्ड छन्। चीन र म्यानमारले भने सहभागिता नजनाउने भएका छन्। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। सरकारले गत आइतबार सङ्घीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आज पनि प्रतिनिधि सभामा छलफल हुँदै असार मसान्तसम्म एससीको परीक्षाफल सार्वजनिक हुने। सङ्घीय सरकारबाट रामेछाप जिल्लाको 8वटा स्थानीय तहको लागि करिब 2 अर्ब 68 करोड रुपियाँ बजेट विनियोजन। गर्भवती र सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने लिखु तामुगुसी गाउँपालिकाको निर्णय। युक्रेनमा युद्ध सुरु भएदेखि करिब 15,000 युद्ध अपराध भएको आशंका र 19 वर्ष मुनिको महिला विश्वकप छनौटको लागि नेपालले पहिलो खेल कतारसँग खेल्ने।
हवस् त इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिताउँछु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।